त्यसपछि अरु के गर्न पाइयो पाइएन है ल फ्री बडी डायग्राम बनाइसकेछ है कम्प्लिट छ हामीसँग यहाँनिर एउटा रियाक्सन छ आरबी त्यसपछि यहाँ फ्रिक्सन फोर्स यता फ्रिक्सन फोर्स एफए यतापट्टि फ्रिक्सन फोर्स एफबी यता रियाक्सन आरए हैन यसको वेट छ डब्ल्यू इक्वल टु 424 किलो न्यूटन हैन अनि यो आरए भइहाल्यो अनि यहाँनिरको डब्ल्यूए इक्वल टु 200 न्यूटन छ यतिवटा छ है अनि सबसे फर्स्ट स्टेप के गर्ने भनेको थिएँ मैले विनो के विनो एफबी इक्वल टु कति हुन्छ म्यू फर वाल कति छ 0.268 छ हैन आरबी अनि त्यसपछि एफए इक्वल टु 0.2 आरए कुन कन्डिसनमा हो यो एट लिमिटिङ कन्डिसन है ठ्याक्कै मुभ हुनुभन्दा अगाडि को कन्डिसन हो यो अब यति भइसकेपछि के गर्न पाइयो अप्लाइङ इक्वेसन अफ इक्विलिब्रियम सबसे फर्स्टमा समेसन एम ए इक्वल टु 0 मोमेन्ट अबाउट पोइन्ट ए लेको किन त्यहाँनिर दुईटा अननोन फोर्सेसहरु छ है यहाँनिर जम्मा एउटा अननोन फोर्स छ त्यही भएर यसको टर्ममा लेख्यो भने सजिलो यहाँनिर पी फोर्स पनि लागेको छ सबैले गरिराछ है समेसन एम इक्वल 0 माइनस आरबी इन्टु डिस्टेन्स कति हुने भयो आरबी को लागि भर्टिकल डिस्टेन्स दिनु पर्यो एक्स है प्लस यहाँ डिस्टेन्स दिएको छैन एक्स भने मैले भर्टिकल डिस्टेन्सलाई त्यसपछि एफबी इन्टु एफबी को लागि कति डिस्टेन्स लिनु पर्यो अब हो यो हिजो भन्न लाथे मैले ठ्याक्कै छुटेर अनि एफबी इन्टु कति लिनु पर्यो अब यो बुझ्नु अगाडि एकचोटी डायग्राम हेर त्यहाँ 45 डिग्री दिएको छ हो 45 डिग्री दिएको छ नि गाइज हैन हेर त यहाँनिर यहाँ आरबी अनि यो 45 डिग्री दिएको छ 45 डिग्री भइसकेपछि अभियसली थाहा छ यो राइट एंगल ट्रायंगल बन्ने हो भने यहाँ पनि 45 डिग्री नै हुन्छ यसलाई तिमीले एक्स मान्यौ भने अहिले तिमीले यसलाई तिमीले एक्स मानेको छ फिगरमा आफ्नो उ गर है एड गर है कुराहरु यसलाई एक्स मान्यौ भने यो पनि एक्स हुने भयो कि भन अटोमेटिक हैन त आइसोसेलेस ट्रायंगल भयो नि एंगलको कारणले अथवा कस साइन गरेर निकाल्दाखेरि पनि आइहाल्छ एक्स नै हुने भयो त्यही भएर अब तिम्रो एफबी यस्तो छ एफबी को लागि पनि डिस्टेन्स भनेको एक्स नै हुने भयो यसरी आको है यो प्लस डब्ल्यू इन्टु कति हुन्छ अब डब्ल्यू त ठ्याक्कै यो जति हरिजन्टल डिस्टेन्स एक्स छ हैन मैले तिमीलाई अस्ति के भनेको थिएँ यो लाइन यस्तो छ भने लाइनको ठ्याक्कै सेन्ट्रोइड कहाँनिर पर्छ ठ्याक्कै यहाँ पर्छ हरिजन्टल्ली x/2 मै पर्छ भनेको थिएँ नि यति टोटल एक्स भइसकेपछि यो डब्ल्यू कहाँनिर पर्ने भयो x/2 मा पर्ने भयो कि भएन यताबाट भन्न पाइन्छ नि यो अथवा कस साइन गर कस साइन गर्दाखेरि x/2 बराबरै आउँछ है ल अब w इन्टु x/2 इज इक्वल टु 0 ल त्यही भएर यहाँनिर लेन्थ दिएको छैन कहिलेकाहीँ क्वेसनमा x को भ्यालु दिएको हुन्छ त्यो दिएको छ भने हालेर गर्दा नि हुन्छ दिएको छैन भने प्यानिक गर्ने हैन फर्स्टमा क्वेसन देख्न साथै यहाँ त मिसिङ डाटा मिसिङ छ भनेर प्यानिक नगर है माइनस आरबी प्लस 0.268 आरबी हैन प्लस 424/2 इज इक्वल टु 0 व्हिच इम्प्लाइज आरबी इज इक्वल टु मेरो आउँछ 289.617 न्यूटन आरबी आयो बाकी जम्मा दुईटा फोर्स छ अननोन समेसन एफएक्स इज इक्वल टु एफआई इज इक्वल टु 0 गर आरए आउँछ एफएक्स इज इक्वल टु 0 गर पी फोर्स आउँछ तिमीलाई क्वेसनले के सोधेको छ भन त लु मलाई डिटरमाइन द फोर्स पी निडेड टु स्टार्ट द मोसन टु द राइट भनेको छ है तिमीले डाइरेक्टली समेसन एफएक्स इज इक्वल टु 0 गरेर पी को भ्यालु निकाल्न मिल्छ कि मिल्दैन मैम तो x को भ्यालु कति हो x को भ्यालु कति नै हैन भाइ x x x सबैतिरबाट कमन काट्यो के यो x यो पनि x गयो समेसन डराए चाहिँ मेरो त अरु पाछ मेरो नि छ मेरो त क्लियर आयो छ हैन त क्लियर नै ल नाइस के भन्न लाग्थे मैले समेसन एफएक्स इज इक्वल टु 0 गर्यो भने डाइरेक्टली पी को भ्यालु आउँछ कि आउँदैन आउँदैन किनभने त्यहाँनिर हेर त अर्को कुन छ फोर्स हरिजन्टल फ्रिक्सन फोर्स छ नि हरिजन्टल यहाँनिर फ्रिक्सन फोर्स छ हरिजन्टल है यो फ्रिक्सन फोर्सको भ्यालु थाहा नभइकन गर्न मिल्दैन रहेछ
यो फ्रिक्सन फोर्सको भ्यालु के को टर्म्समा छ भन्दाखेरि आरए को टर्म्समा छ। त्यही भएर हामी पहिला समेसन Fy = 0 गरौँ। और के हुने भयो RA minus 200 minus 424 minus FB = 0 और RA = 424 plus 200 plus 0.268 RB को भ्यालु अलरेडी थाहा छ। RA पनि आयो 701.617 न्युटन है। RA आइसकेपछि अब समेसन Fx = 0 गरौँ अनि त्यसपछि सबै थोक सल्भ हुन्छ। राइटवर्डलाई पोजिटिभ यसलाई मैले अपवर्डलाई पोजिटिभ भनेर गरेको हो। P minus FA minus RB = 0 हुन्छ है टोटल फोर्सेसहरु। और P = 0.2 RA plus RB = 0.2 into 0.2 into 701.617 प्लस अब अर्को छ RB है। RB को भ्यालु कति आछ 289.617। ल यो दुईटा सम गर्दाखेरि P फोर्स पनि आयो। Therefore P = कति हुने रहेछ 429.94 न्युटन। यदि फोर्स लाउन पर्ने रहेछ है। Therefore force of 429.94 Newton is required to set up motion. ल यो भयो। यति बाँकी थियो, धेरै बाँकी थिएन। घरमा गएर आफैले गर्नेहरुले पनि गर्दा हुन्थ्यो। अनि उले अब अर्को क्वेशन नै सोधेको थियो। ए अर्को क्वेशन त एकदमै सजिलो थियो। म क्वेशन लेखिदिन्छु, त्यो आफै गर है। हिन्ट दिन्छु म। यो गर भनेर भन्छु, त्यो गर आन्सर निक्लिहाल्छ। फ्रिक्सनको लागि क्वेशन नम्बर 2 एन्ड फाइनल क्वेशन बिफोर कम्प्लिटिङ द कोर्स है। 2 blocks A and B of 40 Newton and 20 Newton respectively are in equilibrium position. क्लास चाहिँ आउने गर है। एसेसमेन्ट भए पनि क्लासमा आउनु बरु बिस्तारै कोर्स लगाउला हैन, ध्यान दिने गर ल। कुनै अब एकदमै टफ एक्जाम छ भने एसेसमेन्ट छ भने म्याम आज बहुत गाह्रो एक्जाम छ, आज चाहिँ क्लास बरु नराखौँ भनेर भन्दा हुन्छ हैन। नभए क्लास राखेको छ भने सबैजना प्रेजेन्ट चाहिँ भइदियो ल। अब ट्रसहरु पढ्दैछौँ के, इट्स नट अ जोक है। 8 देखिबाट 10 मार्क्स 11 मार्क्स जति पनि सोध्न सक्छ ट्रसबाट। इक्विलिब्रियममा छ रे। Calculate the force P required to move block A. A लाई मुभ गर्ने फोर्स भनेछ टेक mu = 0.3 for all surfaces भनेछ। अब यहाँनिर मैले यो गराउनुको रिजन यो त अस्ति नै गराएकै पार्टको एउटा सानो क्वेशन जस्तो, अस्ति नै मैले गराएकै क्वेशनको एउटा सानो पार्ट जस्तो छ है यो। तर मैले फेरि पनि यो किन गराउनु खोजेको भन्दा त्यहाँनिर त्यो पालीमा मैले भनेका कुराहरुलाई फेरि यसो रिभिजन गराइदिन है। यो छ अनि यहाँनिर ब्लक ए छ है। ल यसलाई यसरी पी फोर्स लाउने भनेको छ। कति चाहिन्छ पी फोर्स निकाल भनेको छ है। यहाँ ब्लक बी छ अनि यो चाहिँ यसरी कहाँ झुन्डाएको छ एउटा कुनै टेन्सन वायरले है, मतलब वायरले यसरी तानिएको छ। मैले अस्ति के भनेको थिएँ भन्दा यो ब्लक ए मा यसको वेट जम्मै जाँदैन हो के न। जस्ट बिकज कुनै पनि अब्जेक्ट हैन सर्फेसको माथि छ भन्दैमा त्यसको वेट सबै त्यो सर्फेसले नै लिएको हुन्छ भन्ने हुँदैन। जस्तै कि हामी
इमेजिन स्विमिङ पुल मैले अस्ति भनेको थिएँ स्विमिङ पुलको मुनि छौ भने तिमी स्विमिङ पुलको भुइँमा टेकिनेर हुन्छौ तर तिम्रो वेट कम्प्लिटली ग्राउन्डले लिएको हुँदैन त्यो केसमा वाटरले के अपवर्ड फोर्स अप्लाई गरेर हुन्छ त्यही भएर तिम्रो रिजल्टेन्ट वेट बोयन्सी के भन्छ अरे हो त्यो अपथ्रस्ट दिने भयो होइन हो त्यो अपथ्रस्टले के गर्ने भयो रिजल्टेन्ट वेट जाने भनेको कम जाने भयो नि त्यस्तै गरी यो केसमा हेर यो स्ट्रिङ नभएको भयो डब्लुबी भनेकै नर्मल रियाक्सन यसले दिने नर्मल रियाक्सन नै के बराबर हुन्थ्यो वेट बराबर हुन्थ्यो तर अहिलेको कन्डिसनमा चाहिँ यहाँ टेन्सन स्ट्रिङले अलिकति भर्टिकल कम्पोनेन्ट नै दिएको छ त्यही भएर यहाँनिर यसले दिने कम्प्लिट वेट यहाँनिर जाँदैन यसले दिने के चाहिँ जान्छ त्यसमा भन्दा नर्मल रियाक्सन जाने हो जहिले नि स्ट्रिङ थिएन भने नर्मल रियाक्सन डब्लुबी बराबर हुन्थ्यो स्ट्रिङ छ भने नर्मल रियाक्सन भनेको डब्लुबी बराबर हुँदैन सर्टेन अरू सानो कम्पोनेन्ट जान्छ यो कुरा याद गर्नु पर्यो है अनि त्यसपछि फ्रिक्सनको कुरा पनि याद गर्नु पर्यो यो ब्लक अब हेर यहाँ यता मुभ गर्दैछ यो ब्लकको लागि हेर यो यता मुभ गर्दैछ भने फ्रिक्सन यहाँ एउटा डेभलप हुने भयो यता डिरेक्सनमा है अर्को यो सर्फेसमा पनि डेभलप हुने भयो यो ब्लक त यता मुभ हुँदैछ भनिसकेपछि यो सर्फेस यता मुभ हुँदैछ त्यही भएर फ्रिक्सन यता डेभलप गर्ने भयो यो बडीको लागि है बडीको लागि माथिको फ्रिक्सन र मुनिको फ्रिक्सन यस्तो हुने भयो तर अब बडी बीको लागि हेर बडी बी त के भयो तिम्रो यो सर्फेस उतातिर मुभ गर्दैछ होइन रिलेटिभली ठ्याक्क नेगेटिभ डिरेक्सनमा चाहिँ यसको फ्रिक्सन अप्लाई गर्नुपर्ने हुन्छ है ब्यालेन्स हुनको लागि भनेपछि चाहिँ डब्लुबीको लागि यता डिरेक्सनमा फ्रिक्सन आउने भयो यो बडी बी यहीँनिर बसे जस्तो तिम्रो सर्फेस उता मुभ गरेको भए पनि रिलेटिभ फ्रिक्सन हेर्ने हो भने यता आउने भयो बडी एको लागि दुईटैमा फ्रिक्सन चाहिँ यसरी जाने भयो यति कुरा याद गरिसकेपछि सल्भ गर्नुहोस् हजुर एकचोटि अझै भन्दिनु कुन चाहिँ वाला भन्ने यो फ्रिक्सन वाला भन्ने बी को लागि यस्तो हो जस्तै कि तिम्रो यहाँनिर ए को लागि फ्रिक्सन तिम्रो अब बडी यता मुभ हुँदैछ भने सर्फेस यतापट्टि फ्रिक्सन आउने भयो यतापट्टि फ्रिक्सन आउने भयो नि होइन यो दुईटा त कन्ट्याक्ट पोइन्टमा छ नि होइन यो सर्फेस र यो सर्फेस कन्ट्याक्ट पोइन्टमा छ भने यहाँनिर कस्तो फोर्स आउनु पर्यो भन्दाखेरि कुनै पनि रिजल्टेन्ट फोर्स नदेखिनको लागि यहाँनिर अपोजिट डिरेक्सनमा अर्को फोर्स आउनु परेन अपोजिट डिरेक्सनमा फ्रिक्सन लाग्ने भयो क्या यसमा चाहिँ यो बडीमा यता डिरेक्सनमा फ्रिक्सन लाग्ने भयो यो बडीमा चाहिँ अपोजिट डिरेक्सनमा फ्रिक्सन लाग्छ भनेको यो याद गर अनि यो पनि याद गर यो बडीको लागि चाहिँ ऊ नै मुभ गरे जस्तो भयो कि ऊ यतातिर मुभ गरे जस्तो भयो यो बडी यतातिर मुभ गरे पनि उसलाई चाहिँ ऊ यतातिर मुभ गरे जस्तो हुन्छ है रिलेटिभली हेर्ने हो भने रिलेटिभ मोमेन्ट हेर्ने हो होइन त्यो अब त्यो रिलेटिभ मोमेन्ट हेर्न जानिँदैन झुक्किन्छ भने सिधै के गर्ने एउटामा चाहिँ हामीले निकाल्न सक्यो मोसनको अपोजिटमा लगाइदेऊ अनि त्यसपछि अर्को ब्लकमा चाहिँ त्यसलाई नै ठ्याक्क अपोजिट डिरेक्सनमा लगाइदेऊ भनेपछि यो क्वेसनलाई अब के दिएको छ पी फोर्स निकाल भनेको छ है मैले तिमीलाई अलरेडी सिकाइसकेको थिएँ फ्री बडी डायग्राम बनाऊ आफै गर है फ्री बडी डायग्राम कस्तो हुन्छ हेर यो ब्लक ए को लागि मैले क्वेसन गराइसकेको थिएँ क्या आधा पार्ट यहाँनिर पुल्ली थियो नि के त गाइस पुल्ली थियो गराउँछ गराइसकेको थिएँ है यतापट्टि चाहिँ यो यसको टेन्सन वायर थियो अनि यतातिर चाहिँ पुल्ली थियो अनि त्यसपछि यहाँनिर अर्को ब्लक सी पनि थियो ठ्याक्कै त्यसको आधा पार्ट न्युमेरिकल हो हुन चाहिँ होइन तर अब फेरि रिभिजन जस्तो यतातिर पी फोर्स लाग्ने भयो यतातिर यसको माथि यो वेटको कारणले वेट नआएर नर्मल रियाक्सन आउँछ भने मैले है त्यसपछि यो बडी ए को ब्लक ए को के आउँछ वेट पनि आउने भयो डब्लुए मुनि अर्को के आउने भयो माथितिर के आउने भयो नर्मल रियाक्सन ड्यू टु ए है यो ब्लक ए कै नर्मल रियाक्सन पनि अपवर्ड डिरेक्सनमा लाग्ने भयो ब्लक बी को नर्मल रियाक्सन यसमा डाउनवर्ड डिरेक्सनमा लाग्ने भयो र यसको वेट डाउनवर्ड डिरेक्सनमा लाग्ने भयो यसरी फोर्सहरू आयो अनि अर्को आउने भयो यहाँ F2 इज इक्वल टु के कारणले आउँछ म्युएस इन्टु N2 यो यहाँ सर्फेसमा आउने भनेको माथिपट्टिको ब्लकको वेटको कारणले हो म्युएस इन्टु N2 र यहाँनिर आउने फ्रिक्सनल फोर्स भनेको के हुन्छ म्युएस इन्टु जहिले पनि नर्मल रियाक्सन बराबर हुन्छ हो किन भनेपछि कति हुन्छ म्युएस इन्टु N1 यति हुने भयो है एफ भिडियो बडी ए बडी बी को एफ भिडियो बनाऊ अब
बडी बीको एफबिडी बनाऊ यहाँनिर टी आयो यहाँनिर आउँछ W2 अथवा WB जे भने नि भयो माथितिर आयो N2 अनि यहाँ अपोजिट डिरेक्सनमा के लाग्नु भयो F2 = μs * N2 यस्तो आउनु भयो भनेपछि अब यसलाई कहाँबाट सल्भ गर्न सुरु गर्ने त गाइस कहाँदेखिबाट सल्भ गर्न सुरु गर्नु पर्ला यो एफबिडी अफ बडी बी हो एफबिडी अफ बडी ए बडी ए बाट सुरु गर्नु पर्ला कि बडी बी बाट सुरु गर्नु पर्ला अननोनहरु कतिवटा छ हेर न यसमा अननोन N2 N1 र P अननोन छ है तीनटा अननोन आयो F1 र F2 त N1 र N2 को टर्ममा छ यसमा अननोन N2 र अर्को के छ T छ अननोन दुईटा मात्रै छ त्यही भएर यहाँबाट सल्भ गर्न थाल्ने बडी बी बाट सल्भ गर्न थाल बडी बी बाट सल्भ हुन्छ N2 र T को लागि त्यसपछि यो बडी ए बाट सल्भ गरेर एन्सर निस्किन्छ है आफै गर है यो सजिलै सकिन्छ त्यति धेरै के पनि छैन अब हामी नयाँ च्याप्टर सुरु गर्छौं ट्रस त्यो बडी बी मा हैन F3 हो कि के हो त F = के हो खोइ चाहिँ बडी 3 मा माथि बी मा यसमा Fs = फ्रिक्सनल फोर्स भनेको F2 भनौं न लु μs * N2 सेम लाग्ने पनि यहाँ जे लागेछ त्यहाँ त्यही लाग्छ तर अपोजिट डिरेक्सनमा लाग्छ है भयो है न्यू च्याप्टर सुरु गरौँ ल गर समेसन x बाट टेन्सन आउने भो अनि समेसन y बाट एन्ड हैन हैन दुईटै यो दुईटै इक्वेसनको फर्ममा आउने भयो अनि सल्भ गर्ने जस्तो निस्किन्छ आरबी र टेन्सन किनभने हेर न N2 को कम्पोनेन्ट यता पनि छ नि त समेसन x गर्यो भने यो कम्पोनेन्ट र यो कम्पोनेन्ट आउने भयो अनि त्यसपछि एउटा इक्वेसन N2 र T को टर्ममा आयो फेरि समेसन y गरेर N2 र T को टर्ममा आउँछ नि हैन त्यो गरेर N2 र T आयो त्यसपछि N2 यहाँनिर लर हालिदेऊ अनि एउटा अननोन भनेको N1 र अनि P मात्रै हुन्छ अब न्यू च्याप्टर ट्रस धेरै गाह्रो छैन ट्रस है ट्रसको एउटै मात्रै गाह्रो कुरा भनेको रिजल्भिङ फोर्सेस गाह्रो लाग्छ भने नभए त एकदम सजिलो छ ट्रस इज इजी 8 मार्क्स हो मिस्टेक हुने चान्सेस पनि धेरै हुन्छ है एनालिसिस अफ प्लेन ट्रस है च्याप्टरको नाम यहाँबाट 8 मार्क्स अथवा त्योभन्दा बियोन्डबाट सोध्छ है मार्क्स डिस्ट्रिब्युसन हेर्नु भने ट्रसको डेफिनेसन हेरौँ पहिला सुरु ट्रस तिमीहरूले देखेको होला है गाइस ट्रस देखेको छ कि छैनौ यस्तो ट्रस भनेको जस्ता हैन जस्ता त जस्तालाई जेमा राखेको हुन्छ नि जस्तै कि यस्तो गरेर अनि यस्तो खाली स्ट्रक्चर हुन्छ नि के त अनि यस्तो त्यहाँभित्र हाल्ने भयो यो यस्तोलाई ट्रस भन्छ कि अब जस्ता जस्तै कि अब यहाँ राखे होला हैन तिम्रो जस्ता हेर्ने हो भने यसरी राखे होला नि जस्ता हालेको त्यो घरतिर हुन्छ के छानामा यस्तो राखेको हुन्छ हैन जस्ताको मुनितिर राखेको हुन्छ यस्तोलाई के भनिन्छ ट्रस भनिन्छ है ट्रसको एकदम एउटा विशेषता चाहिँ के हो भन्दाखेरि जस्तै कि तिम्रो बीम फ्रेमको विशेषता के थियो पहिला त्यो बुझौँ बीम फ्रेममा विशेषता के थियो लु भन त मलाई यहाँनिर जोइन्ट आउँछ नि हो यसलाई यसरी लाइनमा देखाउने भने यसरी मानेको थियो हामीले यो स्ट्रक्चरलाई एउटा मान्यौ नि हैन यो स्ट्रक्चरबाट यो स्ट्रक्चरमा के भएको थियो हाम्रो लोड ट्रान्सफर भएको थियो है यो मतलब जस्तै कि यो तीनटा मेम्बर भएको वाला अब्जेक्ट भयो है तीनटा मेम्बर भएको वाला फ्रेम भयो भनेदेखिबाट यो फ्रेमको यो भर्टिकल मेम्बरबाट हरिजन्टल मेम्बरमा इन्टर्नल लोडहरु ट्रान्सफर भएको थियो याद छ है त्यो के त हामीले यहाँनिर ब्यालेन्स गरेर अनि त्यसपछि यहाँनिर सेम टु सेम त्यही मोमेन्टहरु हालेको थियौ यहाँ ब्यालेन्स गर्ने त्यो सेम टु सेम त्यही फोर्स हाल्ने गरेका थियौ नि हामीले
एउटा मेम्बरबाट अर्को मेम्बरमा के भएको थियो, लोड कसरी भएको थियो, ट्रान्सफर भएको थियो, अनि इन्टर्नल फोर्सेसहरू पनि निस्केको थियो फ्रेमहरूलाई सल्भ गर्दा। भने ट्रस्ट चाहिँ कहिले पनि एउटा मेम्बरबाट अर्को मेम्बरमा इन्टर्नल फोर्स ठ्याक्क जोइन्टमा डेभलप हुँदैन। जोइन्टमा केही पनि इन्टर्नल फोर्सेस, नो इन्टर्नल फोर्सेस, जोइन्टमा इन्टर्नल फोर्सेसहरू कुनै पनि देख्न पाइँदैन। भन्नाले एउटा मेम्बर, जस्तै कि यो ट्रस्ट हो होइन, ट्रस्टको जहाँनिर जोइन्ट पर्छ नि, जोइन्टमा जतिवटा मेम्बर आछन् नि त्यो मेम्बरहरू सबै के हुन्छन्, त्यही जोइन्टमा ब्यालेन्स हुने रहेछन्। ओभरअल समेसन अफ एफएक्स इज इक्वल टु 0 हुने रहेछ, समेसन अफ एफवाई इज इक्वल टु 0 हुने रहेछ, समेसन अफ एम इज इक्वल टु 0 हुने रहेछ क्या। इन्टर्नल मोमेन्ट पनि नआउने रहेछ क्या। यसको पनि जोइन्टमा समेसन एफएक्स इज इक्वल टु 0 लाउन मिल्छ भनेको थिएँ है मैले। तर त्यो गर्नको लागि के गर्नुपर्छ, हामीले यहाँनिर आउने इन्टर्नल फोर्सलाई कन्सिडर गर्नुपर्छ भनेको थिएँ नि मैले, याद छ? यहाँ चाहिँ इन्टर्नल फोर्स नै आउँदैन, ओभरअल आफैमा एलिमेन्टबाट आएका फोर्सेसहरू नै आफैमा ब्यालेन्स हुने जस्तो भयो क्या। जस्तै कि हिन्जको कन्डिसनमा हुन्छ नि, हिन्जको कन्डिसनमा के त मोमेन्ट अलरेडी त्यहाँनिर कुनै रेजिडुअल मोमेन्ट हुँदैन, सिधै मोमेन्ट इज इक्वल टु ओभरअल कम्पोनेन्टकै मोमेन्टहरू इज इक्वल टु 0 हुन्छ नि, याद छ है? त्यसै गरी यो पनि हुनलाई काइन्ड अफ हिन्ज जोइन्टेड र पिन जोइन्टेडै हुन्छ, त्यही भएर यस्तो भएको हो। ट्रसमा के हुँदैन अरे, इन्टर्नल फोर्सेसहरू जोइन्टमा डेभलप हुँदैन, सबै इन्टर्नल एक्सटर्नल मेम्बर फोर्सेसहरू लास्टमा ब्यालेन्स भएरै बसेका हुन्छन् हरेक जोइन्टमा। बिम फ्रेममा चाहिँ जोइन्टमा, अब यहाँ जोइन्टमा काटेर हेर्ने हो भने यहाँनिर पनि इन्टर्नल फोर्सेसहरू देख्न सकिन्छ, यहाँनिर ठ्याक्कै अपोजिट इन्टर्नल फोर्सेसहरू देख्न सकिन्छ। के त ब्यालेन्स गर्दाखेरि देखेको थियौँ नि भने ट्रसमा यहाँ काट्दियो भने हिन्ज जस्तो भयो क्या, हिन्ज भएको ठाउँमा मोमेन्ट देखिँदैन थियो नि। मोमेन्ट डायग्राम बनाउने भने सबै मोमेन्ट गरेर यहाँनिर गएर ब्यालेन्स भइसकेका हुन्छन्, यहाँनिर गएर मोमेन्ट 0 आइदिन्छ नि। यस्तो हुन्छ होला डायग्राम, यस्तो होला, यहाँनिर गएर मोमेन्ट 0 देखिन्छ नि। त्यस्तै ट्रसमा पनि के हुने भयो, यहाँनिर इन्टर्नल फोर्सेसहरू सबै ब्यालेन्स भइसकेका हुन्छन् आफैमा, त्यसलाई फेरि फर्दर हुन्छ नि जोइन्टमै आउने इन्टर्नल फोर्सेसहरूले ब्यालेन्स गरिराख्नु पर्दैन। ट्रसको विशेषता यो भयो। ट्रस युजुअली कस्तो हुन्छ, पिन जोइन्टेड भनेर भनिन्छ। अब यो त जस्तै कि बोल्ट नट्सहरू युज गरेर जोइन्ट गरेको भनेर मानौँ है। पिन जोइन्टेड नहुन पनि सक्छ, कहिलेकाहीँ वेल्डिङ गरेको पनि हुनसक्छ। वेल्डिङ गर्यो भनेको चाहिँ फिक्स्ड सपोर्ट बनास्दै भयो यो चाहिँ, त्यसमा जोइन्ट रियाक्सनहरू डेभलप हुने चान्सेस हुन्छ। तर हामीले मान्नको लागि चाहिँ वेल्डिङलाई पनि पिन जोइन्टेडै मानेर अगाडि बढ्छौँ है अहिलेको लागि, विच इज नट विथ इन योर स्कोप नि त। ट्रस भनेपछि सबैले के बुझ्नु पर्यो, पिन जोइन्टेड भनेर बुझ्नु पर्यो, नट बोल्टहरू युज गरेर जोइन्ट गरेको भनेर बुझ्नु पर्यो, कन्टिन्युटी अफ जोइन्ट हुँदैन भनेर बुझ्नु पर्यो। कन्टिन्युटी अफ जोइन्ट भनेको कस्तो रे, एउटा जोइन्टबाट अर्को जोइन्टमा जाँदाखेरि इन्टर्नल फोर्सेसहरू ब्यालेन्स गर्नुपर्ने कन्डिसन आउँदैन, आफै ब्यालेन्स हुन्छ। समेसन यो पोइन्टमा अलरेडी कुनै पनि, यो पोइन्टमा पुग्दाखेरि कुनै पनि फोर्स रहँदैन बाँकी के, ब्यालेन्स हुँदै जाँदा, र यो पोइन्टमा रहँदाखेरि पनि कुनै पनि फोर्सहरू बाँकी रहँदैन ब्यालेन्स हुँदै गर्दाखेरि। यो पोइन्टमा सेम, अरू कुनै होला सेम, अरू कुनै मेम्बर जोडे होला सेम, अरू कुनै मेम्बर जोडे होला सेम, अरू कुनै मेम्बर जोडे होला सेम। ट्रस त मल्टिपल मेम्बरहरू जोडेर बनेको हुन्छ है, जस्तै कि यस्तो होला ट्रस। ल अब यसलाई जोड्ने हो नि कस्तो फिगर बन्यो, मैले जोइन्टलाई काटेको मात्रै हो है, हरेक जोइन्टलाई काटेर हेरेको। यस्तो हुने भयो। कुनै कुनै यहाँनिर ब्यालेन्सिङ फोर्सेसहरू हामीले इक्वल अपोजिट हाल्दै ब्यालेन्स गर्नु पनि पर्दैन के, आफैमा ब्यालेन्स हुन्छ भनेर क्यालकुलेसन गर्ने, त्यसरी डिजाइन गर्ने हो यो चाहिँ है। र ट्रस भनेको के भयो अरे, इट इज द एसेम्बली अफ स्ट्रेट स्ट्रक्चरल मेम्बर्स straight structural members connected such that के भने continuity of joint हुँदैन, no member is continuous through the joint। यो भयो डेफिनेसन। अनि यहाँनिर अर्को बुझ्नुपर्ने कुरा, ट्रसमा तिमी जसरी फोर्स लगाऊ, हेर यहाँनिर यस्तो खाले ट्रस छ अरे। अब है यो छाना
यस्तो खाले ट्रस्ट छ अरे अब यो अलिकति नट ब्यालेन्स ट्रस्ट हो है अब यस्तो खाले ट्रस्ट छ अरे ल यो पुल हो इमेजिन गर तिम्रो पुलको छेउछेउमा कहिलेका ट्रस्टको पुल पनि बनेको हुन्छ यो गाउँतिर जाँदाखेरि देखिएला है यस्तो खाले ट्रस्टमा तिम्रो लोड यहाँनिर यसरी पनि लाग्न सक्छ यसरी पनि आउन सक्छ यसरी पनि आउन सक्छ अथवा मोमेन्ट पनि लाग्ला हैन तर कुरा चाहिँ के हो भन्दाखेरि जसरी सुकै लोड लागोस् यो ट्रस्टमा इन्टरनल फोर्सेसहरु जुन आउँछ नि जस्तै कि यो मेम्बरमा जहिले पनि एक्सियल फोर्स मात्रै आउँछ रे यो फोर्स लास्टमा कन्भर्ट भएर एक्सियल फोर्समै पुग्छ यो फोर्स पनि एक्सियल फोर्स नै यो फोर्स जुन एक्सटर्नल फोर्स तिमीले जसरी लगाए पनि इन्टरनल फोर्स चाहिँ उले एक्सियल मात्रै दिन्छ त्यसको अर्थ के भन्दाखेरि तिमीले फोर्स जसरी लगाए पनि उले त्यसलाई एक्सियली ट्रिट गरेर नै एक्सियलकै मात्रै रियाक्सन निकाल्छ भन्न खोजेको है बुझ्यौ नि यो कुरा है ट्रस्टमा जहिले पनि हजुर ट्रस्टले एक्सियल फोर्स मात्र दिन्छ एक्सियल फोर्स मात्रै लिन्छ भनौं न हजुर ए भनेसी त एक्सियल फोर्स मात्र सल्भ गर्नुपर्छ होला हैन हामीले न्यूमेरिकल गर्ने बेला नि एक्सियल फोर्स मात्र यस्तो क्या जस्तै कि हेर ट्रस्ट चाहिँ यस्तो भयो हैन यही ट्रस्ट भयो मैले यही अब जस्तै न्यूमेरिकलमा यही ट्रस्ट छ है तिम्रो अब लोड यसरी लागेको पनि देखाउँछ यहाँनिर जोइन्टमा मात्र लोड लाग्छ भनेर मान्छौ अहिलेको लागि है तिमीले जोइन्ट भन्दा अन्ततिर तिमीले लोडको हेर्दैनौ हैन यहाँनिर फोर्स लाग्यो रे तिम्रो यो पोइन्टमा यो जोइन्टमा फोर्स लाग्यो रे हैन यो जोइन्टमा त फोर्स के एक्सियल फोर्स हो त अहिले हेर्दा के फोर्स हो नि यो मेम्बरको लागि यो एक्सियल फोर्स हो त यो मेम्बरको लागि के यो एक्सियल फोर्स हो यो जोइन्ट हो हैन यो जोइन्ट ए हो है के यो मेम्बरको लागि यो ए भयो यो बी अनि यता सी भने मैले बी अनि यो सी भने एबी मेम्बरको लागि यो फोर्स एक्सियल फोर्स हो हैन एसी मेम्बरको लागि एक्सियल फोर्स हो हैन तर यो फोर्स जसरी लगाए पनि उले चाहिँ एक्सियली नै ट्रिट गरेर एक्सियल रियाक्सन्सहरु मात्रै दिन्छ भन्न खोजेको के उले यसलाई एक्सियल जसरी उसको यसको एक्सियल कम्पोनेन्ट जस्तै कि एसी तिरको एक्सियल कम्पोनेन्ट यसको कस्तो होला यस्तो होला यतातिर होला नि एसी ले यो एक्सियल कम्पोनेन्ट लिने भयो त्यसैगरी एबी ले पनि यसको एक्सियल कम्पोनेन्ट लिने भयो त्यस्तो भन्न खोजेको के फोर्स जसरी लगाऊ यसले एक्सियली मात्रै लिन्छ रियाक्सन पनि एक्सियली मात्रै दिन्छ भन्न खोजेको के त्यही भएर दे आर सब्जेक्टेड टु एक्सियल फोर्सेस ओन्ली फोर्स जसरी लाग्यो नि उले नै एक्सियल फोर्स जसरी लिन्छ भन्न खोजेको है मोमेन्ट त अब उले लिँदैन हिन्जमा तिमीले मोमेन्ट लगायो भने त्यो त घुमिदिन्छ भनेको थिएँ नि मैले यो हिन्ज भयो हैन हिन्ज जोइन्ट भयो यहाँनिर ट्रसमा पनि हिन्ज जोइन्ट पिन जोइन्टहरु हुन्छ पिन जोइन्ट हिन्ज जोइन्ट एउटै हो यसमा अब तिमीले मोमेन्ट लगायो भने यसरी घुमिदिन्छ नि त्यसैगरी ट्रसमा पनि मोमेन्ट लगायो भने घुमिदिने चान्सेस धेरै हुन्छ है पिन जोइन्टेड त हुन्छ ट्याक्क ठोकेको जस्तो मोमेन्ट लिने भएन अरु कुनै फोर्सेस लियो भने उले एक्सियली ट्रिट गर्न सक्यो भने तान्यो एक्सियली ट्रिट गर्न सकेन भने अनब्यालेन्स भइदियो बिग्रिदिन्छ त्यो ट्रस्ट नै बिग्रिदिन्छ यस्तो भयो एउटा मेन त्यो एउटा गेमकै क्वेशन थियो के त्यो एउटा हुन्छ नि जस्तो ए बीसी मा चाहिँ हैन सी मा हिन्ज हुन्छ हैन अब सी मा हिन्ज भएपछि त्यहाँ मोमेन्ट जेरो हुन्छ है त्यो बीसी मा हामीले ब्यालेन्सै गर्नु पर्दैन है गर्नुपर्छ हैन मतलब मोमेन्ट ब्यालेन्स गर्नु पर्दैन तिम्रो मोमेन्ट ब्यालेन्स गर्नु बीसी को कारण एबी मा पनि ब्यालेन्स गर्नु पर्दैन अटोमेटिकली ब्यालेन्स हुन्छ हैन त्यस्तो हुँदैन तिम्रो एबी मा ब्यालेन्स भएन भने त बीसी मा जाने भो मोमेन्ट हैन सुन न हेर न एबी मा यसरी ब्यालेन्स भएन रे तिमीले यसरी मोमेन्ट लाउनु पर्यो हैन यो डटेड मोमेन्ट है यो भन्छ कि चाहिँ यो यसरी लगाएको छ भने यहाँनिर तिमीले अनब्यालेन्स मोमेन्ट यहाँनिर जति थप्यो त्यति नै यता लाउनु पर्यो नि भाइ हैन यो लगायो अनि त्यसपछि यहाँ अरु लोडिङ हुन्छ नि यो अरु लोडिङले लास्टमा यो यहाँनिर आएको मोमेन्टलाई ब्यालेन्स गरेर यहाँ आफै अटोमेटिक जेरो चाहिँ जाने हो के एकचोटी तिमी बुझ्यौ नि हैन क्याल्कुलेट गरेर हेर के है ठ्याक्कै त्यो सिधै ब्यालेन्स हुने हैन कि भनिसकेपछि तिमी अब सी बाट बी तिर जाँदै छौ भने हेर है अब रिभर्स कन्डिसन हेरौ सी बाट बी तिर जाँदै छौ भने सी मा पो मोमेन्ट जेरो त बी मा त मोमेन्ट थोडी जेरो हुन्छ हुँदैन नि यहाँ त अरु लोडिङ छ नि त्यही भएर यो लोडिङको कारणले बी मा चाहिँ केही रेजिडुअल मोमेन्ट बाँकी रहन सक्छ त्यसलाई ब्यालेन्स गर्ने फोर्स हाल्ने लोडिङ मोमेन्ट हाल्ने अनि त्यसलाई फेरि अब ब्यालेन्स गर्ने अर्को मोमेन्ट चाहिँ अर्को मेम्बरमा हाल्दिने है त्यसरी गर है एक ठाउँमा हिन्ज आएर सबै ठाउँमा जिरो आउँदैन है 7.2 मा हेरौँ हामी अब डिटर्मिनेसी एन्ड इन्डिटर्मिनेसी अफ फ्रेम
फ्रेम होइन अफ ट्रस मैले यहाँ स्ट्रक्चर ल्याएर छु ल ठिकै छ यसको लागि चाहिँ अब हेर तिमीले अब यहाँनिर मैले के भने हरेक जोइन्टमा एक्जियल फोर्स मात्रै आउन सक्छ मोमेन्टको कुरै आएन है भनेपछि हामीसँग टोटल रियाक्सन टोटल नम्बर अफ इक्वेसन कतिवटा रहला मोमेन्टको कुरै आउँदैन यसले मोमेन्टै लिँदैन पिन जोइन्टेड हो मोमेन्टको कुरै आउँदैन मोमेन्टै लिँदैन भने यस्तो कन्डिसनमा टोटल नम्बर अफ इक्वेसन अफ इक्विलिब्रियम कतिवटा बाँकी रहन्छ हामीसँग दुईटा बाँकी रहन्छ एक्ज्याक्टली भनेपछि हरेक जोइन्टमा कतिवटा इक्वेसन आउने भयो हाम्रो दुईटा इक्वेसन आउने भयो नि होइन एउटा जोइन्टमा दुईटा इक्वेसन आउने रहेछ बुझ है अननोन फोर्सेसहरू आर भनेको के हो नम्बर अफ अननोन फोर्सेस हो नि रियाक्सन पनि अननोन हो नि होइन जस्तै कि अब यो ठाउँमा पिन जोइन्टेड भए पनि यो कतै न कतै अड्डेर बसेको होला जस्तै कि यहाँनिर र यहाँनिर यसरी बसेको होला यो यहाँ हिन्छ यहाँनिर रोलर छ है यस्तो छ भनेदेखिबाट यहाँनिर आउने जुन रियाक्सन हुन्छ नि यो के हो अननोन हो है रियाक्सन अननोन हो नि रियाक्सन्स अननोन भयो पर्ख म राम्रोसँग लेखाउँछु let m is equal to number of members अब मलाई भन एउटा मेम्बरमा कतिवटा फोर्स आउन सक्छ रे यहाँ एक्जियल फोर्स मात्रै आउँछ भनिसकेपछि यसले एक्जियल मात्रै के दिन्छ इन्टर्नल फोर्स दिन्छ कि दिँदैन मेम्बरमा आउने इन्टर्नल फोर्स जहिले नि एक्जियल मात्रै हुने रहेछ है त्यही भएर एउटा मेम्बरको लागि नम्बर अफ अननोन भनेको 1 अननोन एक्जियल फोर्स तिम्रो पहिला फ्रेमको कन्डिसनमा 3 वटा अननोन 3m + r गरेको थियो याद छ 3m किन गरेको किनभने एउटा मेम्बरमा एक्जियल फोर्स पनि अननोन शियर फोर्स पनि अननोन मोमेन्ट पनि अननोन हो किन एउटा मेम्बरमा आउन सक्ने त्यही भएर 3टा m = अननोन गरेको एउटा मेम्बर आउँछ भने 3टा कुरा थाहा नहुने रहेछ त्यसको तर यो कन्डिसनमा एउटा मेम्बर आउँछ भने त्यसको एउटा कुरा मात्रै अननोन हुने भयो त्यो भनेको एक्जियल फोर्स त्यही भएर m जतिवटा नम्बर अफ मेम्बर छ त्यतिवटा नम्बर अफ के हुने रहेछ अननोन हुने रहेछ एउटा मेम्बरको लागि 1 अननोन हुने भयो है आर एक्सटर्नल रियाक्सन यो इन्टर्नल जोइन्टमा आउने होइन कि एक्सटर्नल रियाक्सन हो यो कहाँनिर आउने हो यो कुनै ट्रस छ यस्तो खाले भने लु यहाँनिर र यहाँनिर आउने रियाक्सन हो जस्तै कि तिम्रो पुलै इमेजिन गर पुल अब यहाँ कसरी केही न केही तरिकाले त रेस्ट गरे हुन्छ नि होइन हो त्यो रेस्ट गरेको पोइन्टहरुमा आउने रियाक्सन चाहिँ एक्सटर्नल रियाक्सन भयो यो पनि अननोन हो है अननोन हो एउटा मेम्बरको लागि एउटा अननोन हुने रहेछ यो कन्डिसनमा है फ्रेमको कन्डिसनमा के हुन्छ रे एउटा मेम्बरको लागि 3टा अननोन हुन्छ जे भनेकोलाई चाहिँ नम्बर अफ जोइन्ट्स माने मैले अब अनि नम्बर अफ जोइन्ट्समा एउटा जोइन्टमा कतिवटा रियाक्सन आउँछ एउटा जोइन्टमा कतिवटा इक्वेसन छ 2 इक्वेसन्स अफ इक्विलिब्रियम हो किन ओके ना summation fx is equal to 0 summation fy is equal to 0 एउटा जोइन्टमा दुईटा इक्वेसन अफ इक्विलिब्रियम लाउन पाउने रहेछ ठ्याक्कै जोइन्टमा त्यसले मोमेन्ट त लिँदैन त्यही भएर त्यो एक्सटर्नल मोमेन्टलाई त कसरी हेर्ने अब त हेर्न मिल्दैन जति मोमेन्ट लगायो त्यति नै ले घुमिदिन्छ त्यो है त्यसले कुनै मोमेन्टको इन्टर्नल रियाक्सन नदिने भयो तर त्यो जोइन्टमा फोर्सेसहरु जुन हुन्छ त्यो त एक्जियलले यसरी फोर्स आउँछ नि मेम्बर जस्तै कि यो जोइन्टमा यसरी मेम्बरहरु जोडिएको छ अरे ल अब यहाँ ट्रस छ है यहाँ ट्रस पुरै होला मैले ट्रसको एउटा कुनै पर्टिकुलर जोइन्ट हेरे यसको कारणले आउने एक्जियल फोर्स यसको कारणले आउने एक्जियल फोर्स र यसको कारणले आउने एक्जियल फोर्स यो जोइन्टमा गएर ब्यालेन्स हुन्छ भनेको थिए मैले है हरेक जोइन्टमा ब्यालेन्स हुन्छ यो जोइन्टमा ब्यालेन्स हुनको लागि हामीले दुईटा इक्वेसन लाउन मिल्यो समेसन fx = 0 समेसन fy = 0 योले के दिन्छ जहिले पनि इक्वेसनले के दिन्छ हामीलाई नम्बर अफ अननोनले के दियो इनडिटर्मिनेसी दियो नम्बर अफ इक्वेसनले डिटर्मिनेसी दिन्छ है भनिसकेपछि हाम्रो त्यही भएर के हुने भयो देन 2m + r is less than 2j एउटा कन्डिसन भयो अब अर्को कन्डिसन हेरौं m + r = 2j m + r is greater than 2j हेर यहाँ नम्बर अफ अननोन इज ग्रेटर देन नम्बर अफ नोन हो कि हैन थर्ड कन्डिसनमा
नम्बर अफ अननोन इज ग्रेटर देन नम्बर अफ नोन। यसलाई के भन्छ भने मैले नम्बर अफ अननोन इज ग्रेटर देन नम्बर अफ नोन, यसलाई के भन्छ? नम्बर अफ नोन इज ग्रेटर देन अननोन। नम्बर अफ अननोन इज ग्रेटर देन नम्बर अफ नोन, यो कन्डिसन इनडिटर्मिनेट। एक्ज्याक्टली इनडिटर्मिनेट भनियो यसलाई। यसलाई के भनिन्छ? ठ्याक्कै पत्ता लाग्यो डिटर्मिनेट। यो के स्ट्याटिकली के पनि भनिन्थ्यो त के रे? स्ट्याटिकली नै हो यो, होइन ओभरअल टोटल डिग्री हो यो। स्ट्याटिक इन्डिटर्मिनेसी नै हो, स्ट्याटिक नै हो। अहिले म फेरि लेखाउँछु, स्ट्याटिक नै हो है सबै, जियोमेट्रिक होइन, स्ट्याटिक नै हेरेर अहिले जियोमेट्रिक हामीले सरकार राखेनौँ है अहिले। स्ट्याटिकल्ली इन्डिटर्मिनेट भयो है यो के भयो? डिटर्मिनेट भयो। यसलाई के भनिन्छ? यसमा पनि नम्बर अफ अननोन त पत्ता लगाउन सकिन्छ होइन? हेर त, जतिवटा इक्वेसन छ त्योभन्दा कम इक्वेसन लगाएर पनि यो त सल्भ भइदिन्छ क्या। यसलाई डिटर्मिनेट त भन्न मिल्छ, तर के छ अर्को सुइटेबल टर्म? यसलाई के भन्छ? स्ट्याटिकल्ली अनस्टेबल अथवा डेफिसिएन्ट पनि भन्छ है। यसमा के हुन्छ? रिडन्डेन्ट आइडा हुन्छ, यसमा धेरै आउँछ, यसमा कम आउँछ अननोनहरू, यस्तो हुने भयो। अब हामी इन्डिटर्मिनेसीको लागि फर्मुला लेख्छौँ है। टोटल डिग्री अफ इन्डिटर्मिनेसी कति हुने रहेछ त भन्दाखेरि कतिवटा कुरा पत्ता लाग्न सकेन त्यतिवटा डिग्री अफ डिटर्मिनेसी हो नि त इन्डिटर्मिनेसी। एम प्लस आर भनेको पत्ता नलागेको कुरा, एम प्लस आर माइनस 2j गऱ्यो भने के आउने भयो? डिग्री अफ इन्डिटर्मिनेसी आयो नि त होइन? बुझिन्छ नि यो? एम प्लस आर भनेको पत्ता टोटल थाहा नभएको कुरा, 2j भनेको टोटल थाहा पाउन सकिने कुराहरू दिने भयो 2j ले होइन? एम प्लस आर चाहिँ कतिले बढी छ भन्ने कुरा यसले दिने भयो, र कतिले बढी छ भनेकै नै डिग्री अफ इन्डिटर्मिनेसी हो। डिग्री भनेकै कतिवटा भनेको हो नि त। ल अब हामी यसको लागि फर्मुला लेख्छौँ है। 7.2.1 मा टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी लेखौँ। तिमीहरूलाई फ्रेम क्वेसन गरेर बस्नु भ्याउँदैन होला अब है? 2j यो हुने भयो फर्मुला। ds इज इक्वल टु m प्लस r माइनस 2j हुने रहेछ है। अब मैले अस्ति के भनेको थिएँ? एक्सटर्नल इन्डिटर्मिनेसी केसँग रिलेटेड हुन्छ भन त मलाई? एक्सटर्नल इन्डिटर्मिनेसी केसँग रिलेटेड हुन्छ? एक्सटर्नल अननोन रियाक्सनसँग रिलेटेड हुन्छ, हो कि न? रियाक्सन मेम्बर फोर्सेस होइन कि रियाक्सनसँग रिलेट हुन्छ भने एक्सटर्नल इन्डिटर्मिनेसी भयो, मेम्बर फोर्सेससँग रिलेटेड हुन्छ भने इन्टर्नल इन्डिटर्मिनेसी भयो। भनिसकेपछि अब मलाई टोटल एक्सटर्नल इन्डिटर्मिनेसी कसरी लेख्न पाउँछु मैले? केसँग रिलेटेड हुन्छ रे? रिलेटेड टु एक्स्ट्रा अननोन रियाक्सन्स। तपाईले यो मार्क युज गर्नुपर्ने रहेछ अघिदेखि। यसमा एकैछिनमा सके जस्तो हुन्छ क्या फेरि। त्यो लेख्दै नलेख्नेमा त पहिल्यै जे सकिरहेको छ। म रिफिल गर्छु ल है। एक्स्ट्रा अननोन रियाक्सनसँग रिलेटेड हुन्छ। रियाक्सन टोटल 3टा जति आयो भने पत्ता लाग्छ, हो कि न? थाहा छ नि यो त हामीलाई। भनिसकेपछि डिएसई कति हुने रहेछ भन्दाखेरि आर माइनस 3। 3टा भन्दा बढी रियाक्सन्स आयो भने हामीले पत्ता लगाउन सक्दैनौँ है। अनि अर्को कुरा के भन्दाखेरि तिमीले अब यो एक्स्ट्रा अननोन रियाक्सन निकाल्दाखेरि चाहिँ समेसन एफएक्स इज इक्वल टु 0, समेसन एफवाई इज इक्वल टु 0 र समेसन एम इज इक्वल टु 0 लाउन मिल्छ है। ठ्याक्कै रियाक्सन भएको जोइन्टमा यहाँ जहाँ जोइन्ट पर्छ नि यो पोइन्टमा समेसन एफएक्स, समेसन एफवाई र समेसन एम 3टै लाउन मिल्छ, तर स्ट्रक्चरको जोइन्टमा चाहिँ समेसन एफएक्स र समेसन एफवाई मात्रै लाउन मिल्ने। फरक छ है यो दुईटा कुरा। हेर मैले के भनिरहेको छु यहाँ, बुझ्यौ? यो तिम्रो यस्तो खाली ट्रस्ट छ। लु मैले फेरि पुल बनाएँ है। के बनाएँ ल यस्तो खाली पुल बनाएँ होइन?
यो पुल यसरी र यसरी जोडिएको छ अरे भुइँसँग है अथवा तल गर्डरहरुसँग है। r-3 चाहिँ के लेख्नु भयो? एक्सटर्नल इन्डिटर्मिनेसीको फर्मुला कसरी आयो म भन्छु के। हेर न यहाँ सुन न, यस्तो खाले ट्रस छ अरे, सबैजनाले त ध्यान दियो है। यस्तो खाले ट्रस छ अरे मसँग। यो ट्रसको यस्तो एउटा हिन्ज छ, एउटा एन्डमा अर्को एन्डमा रोलर छ अरे। भनिसकेपछि यहाँनिर आउने रियाक्सन एउटा यहाँनिर यस्तो आउला, एउटा यस्तो आउला, एउटा यस्तो आउला हैन। तीनटा अननोन रियाक्सन छ है। तिमीले यो तीनटा रियाक्सन सल्भ गर्नको लागि यो पोइन्ट ए यो पोइन्ट बी हो भने समेसन m अबाउट a इज इक्वल टु 0 गर्न पाउँछौ अथवा समेसन m अबाउट b इज इक्वल टु 0 गर्न पाउँछौ क्या। यो a र b पोइन्टमा समेसन fx इज इक्वल टु 0, समेसन fy इज इक्वल टु 0 र समेसन m इज इक्वल टु 0 गर्न पाउँछौ के। तर जस्तै कि यो जोइन्ट लिँदै छौ, ab भयो, c d e f भने मैले यो जोइन्ट f लिँदै छु भने हैन, जोइन्ट f अथवा लु c अथवा d अथवा e अथवा f लिँदै छु, जुनसुकै लिऊ है। यो लिएछौ भने चाहिँ यसमा चाहिँ समेसन fx इज इक्वल टु 0 र समेसन fy इज इक्वल टु 0 मात्र लिन पाउँछु भने क्या। त्यही भएर यो 2j आको हो। रियाक्सन रोलर भएको ठाउँमा चाहिँ हामीले मोमेन्टहरु लिन पाउँछौं। मोमेन्ट लिन पाउँछौ है। त्यही भएर डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनेसी भनेको केसँग रिलेटेड हो रे भन्दाखेरि यसरी आउने एक्स्ट्रा रियाक्सन छ नि त्यो रियाक्सनसँग रिलेटेड कुरा हो। एक्सटर्नल इन्डिटर्मिनेसी कति हुने भयो? तीनटा इक्वेसन छ नि त हामीलाई एक्सटर्नल इन्डिटर्मिनेसी सल्भ गर्नको लागि, समेसन fy, समेसन fx र समेसन m। तीनटा इक्वेसन भयो, तर अननोन रियाक्सन चाहिँ तीनटा भन्दा बढी छ भने त्यतिले चाहिँ के दिने भयो भन्दा एक्सटर्नल इन्डिटर्मिनेसी दिने भयो। टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी यतिले दिने भयो, एक्सटर्नल इन्डिटर्मिनेसी यतिले दिने भयो हैन। यो आई यो आई भनेपछि इन्टर्नल इन्डिटर्मिनेसी केले दिने भयो? इज इक्वल टु ds माइनस dse गर्दा भयो हैन त। भनेको m प्लस r माइनस 2j माइनस r प्लस 3 यो काट्यो हैन। m प्लस 3 माइनस 2j यो किन यत्रो यस्तो फर्मुला लेखिराख्नु पर्यो? डाइरेक्टली यति याद गरे भइहाल्यो। बुझ्यो? यो सबैले बुझ्यो यहाँसम्म? बुझेको बुझेन? 7.2.2 काइनेमेटिक इन्डिटर्मिनेसी हेरौँ है। काइनेमेटिक इन्डिटर्मिनेसी केसँग रिलेटेड हुन्छ अरे? डिग्री अफ फ्रिडमसँग रिलेटेड हुन्छ। It is the total number of freedoms that are allowed for the joints. यसको लागि फर्मुला छ dki भनेको dk मात्रै भनौँ न। हेर नि फिक्का हुँदै गइसक्यो अब यो नि 2j माइनस r एउटा जोइन्टमा कसरी आयो मैले बिर्सेँ यार। हिजो हेर्न त हेरेको थिएँ। रियाक्सनले के गर्ने हो? रियाक्सन कस्तो बेलामा आउँछ गाइस भनेको मोसनलाई रिस्ट्रेन गर्दाखेरि रियाक्सन आउँछ, थाहा छ यो है। मोसनलाई रिस्ट्रेन गर्ने भनेको मोसन रिस्ट्रेन हुन्छ भने बल्ल रियाक्सन आउँछ। अनि एउटा जोइन्ट कति तरिकाले मुभ गर्न सक्यो यहाँनिर एक्स र वाइ डिरेक्सन जता मुभ गरे पनि भयो। एक्स र वाइ डिरेक्सनको मोसनलाई चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ ट्रसमा। तर रियाक्सनले चाहिँ के गर्छ भन्दाखेरि रियाक्सनले इन्डिकेट गर्ने कुरा भनेको रिस्ट्रेन, कतिवटा रिस्ट्रेन छ, जहाँनिर रिस्ट्रेन हुन्छ, जुन मोसन रिस्ट्रेन हुन्छ त्यतातिर रियाक्सन आउँछ भन्ने थाहा छ नि त। त्यही भएर 2j माइनस r भएको हो है। यो त्यति धेरै इम्पोर्टेन्ट छैन, फर्मुला याद गर, याद नगरे पनि हुन्छ होला, सोध्दा पनि सोध्दैन भएको त है। अब यो आइडियलाइजेसन अफ ट्रस हेरौँ, पहिला एप्लिकेसन हेरौँ है।
ट्रस कहाँ युज होला? ट्रस कहाँनिर युज होला? ट्रस कस्तो कन्डिसनमा युज हुन्छ लु भन त? ट्रस्ट भनेको छाउनको लागि, घर छाउन। घर छाउन अथवा अनि किन ट्रस युज गर्नु त? कुनै अब जस्तै कि तिम्रो जस्तै कि हलहरू बनाउनलाई ट्रस युज गरिन्छ, थाहा छ नि है? ठुलो ठुलो हल बनाउनलाई ट्रस युज गरिन्छ। त्यहाँनिर बिम यस्तो हुन्छ क्या, जस्तै कि तिमीले अब एउटा ठुलो हल बनाउँदैछौ है, तिमीलाई कोठा कोठा चाहिएको छैन, एउटा ठुलो हल जस्तै कि छतमा तिमी चाहिँ एउटा आफ्नै घरमा होइन एउटा तल्लामा अथवा छतमा भनौँ अडिटोरियम जस्तो अथवा के बनाउन खोज्दैछौ अरे होइन, स्कुलमा भनौँ न लु, स्कुलमा कस्तो हुन्छ माथिपट्टि स्टेडियमहरुमा हुन्छ त म्याम टर्निङ क्रस स्टेडियममा हुन्छ। किन त्यो हुन्छ भन्दाखेरि होइन तिम्रो यदि त्यहाँ त्यो किन हुन्छ भन्दाखेरि तिम्रो बिमहरू राख्नु पर्यो भने त्यहाँनिर मल्टिपल स्प्यानवाला बिम राख्नुपर्छ है। हाम्रो अब एउटा यस्तो 4 कोठे भयो भने यो 4 कोठे बिमले के हुन्छ, एउटा कोठालाई घेरेको हुन्छ, त्यसपछि अर्को कोठाको यस्तो बिम हुने भयो, त्यसपछि अर्को कोठाको यसरी बिम हुने भयो है। तिम्रो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि यो सबै कम्बाइन गर्ने हो भने अब एउटा पुरै छानाभरिको घर बनाउँदैछ, के अरे एउटा पुरै तल्लाभरिको अडिटोरियम अथवा के बनाउँदैछौ भने बिम चाहिँ टन्नै चाहिने भयो होइन। अब यहाँनिर सेकेन्ड्री बिम पनि राख्नु पर्यो, सेकेन्ड्री बिम राख्नु पर्यो, सेकेन्ड्री बिम राख्नु पर्यो, बिमदेखिबाट बिम कनेक्टेड, बिमदेखिबाट बिम कनेक्टेड, अनि त्यसपछि यहाँ कोलम राख्यो, बिचमा कोलम राख त्यसरी गरेर अनि त्यसपछि डिजाइन गर्नुपर्छ होइन। भन्नाले तिमीले बिमै हटाउन मिल्दैन क्या, बिम चाहिँ चाहिन्छ सर्टेन इन्टरभलमा बिम चाहिन्छ। त्यहाँनिर वाल राख्नु नपरे पनि बिम सर्टेन इन्टरभलमा राख्नै पर्छ है। त्यो थाहा छ नि त, एउटै लेन्थको बिम, एउटै स्प्यानको बिम, जस्तै कि यो बिम भयो होइन, बिमले यति लामो स्प्यानको राख्नु मिल्दैन, सर्टेन स्प्यानसम्म मात्रै राख्नु मिल्छ। त्यसपछि अर्को बिम एड गर्नुपर्ने हुन्छ अथवा सेकेन्ड्री बिमहरू भए पनि राख्छन् सानो बिम, यसो गरेर गर्नुपर्ने हुन्छ। अब तिमीलाई यस्तो सेकेन्ड्री बिमहरू यो बिमहरू यति धेरै राख्नु छैन, मलाई खर्च धेरै गराउनु छैन, ठिकै खर्चमा होइन एकदमै ठुलो स्पेस कभर हुने गरी डिजाइन गर्नु छ भनेर भन्यो भने त्यस्तो कन्डिसनमा ट्रस राख्यो भने के हुन्छ, ट्रसको आफ्नै सेल्फ वेट पनि एकदम थोरै हुन्छ। बिमको त सोचै आरसिसीको वेट यसै धेरै हुन्छ होइन। तिमीलाई अब त्यहाँ वाल पनि चाहिएको छैन, पार्टिसन पनि चाहिएको छैन होइन, तिमीलाई त पुरै एउटा हल चाहिएको छ। त्यो कन्डिसनमा फोकटमा त्यत्रो धेरै वेट अफ बिमको लागि खर्च गर्नु किन, अथवा लोड उसको सेल्फ वेट अफ बिम नै ठुलो हुन्छ, स्प्यान अफ स्ल्याब नै ठुलो भइदिन्छ। त्यो कन्डिसनमा चाहिँ ट्रसहरू राखिन्छ, धेरै सजिलो मानिन्छ है, सजिलो। अनि अब अहिले त यस्तो टेक्नोलोजी आइसक्यो कि ट्रसको डिजाइन पनि एकदम खतरा राम्रो हेर्दै आहा खाले पनि आइसक्यो होइन। त्यही भएर ट्रस राख्दा नि केही हुँदैन। अथवा कस्तो कन्डिसनमा ट्रस युज गरिन्छ, एउटा त्यो कन्डिसन भयो एकदमै ठुलो स्प्यान है, एकदमै ठुलो स्प्यान युज गर्नु छ, बिमको सेल्फ वेट नै एकदमै हेभी हुने सिचुएसनमा के युज गर्यो, ट्रस युज गर्यो। अथवा कस्तो कन्डिसनमा युज गरिन्छ, जस्तै कि स्टेडियम भन्यो नि उसले, स्टेडियम त एकदमै ठुलो हुन्छ नि त्यहाँनिर होइन, त्यहाँनिर तिमीले बिम त कति राख्ने त्यो यति खर्चालु हुन जान्छ कि ट्रस राख्न सस्तो पर्छ है। अर्को कस्तो के अरे भाइ, त्यो त त्यही अघिकैमा पर्यो होइन। अनि अर्को किन युज होला, हेभी नि हुँदैन, लाइट हुन्छ हैन त। त्यो त सबै त्यसमै परिहाल्यो नि। अर्को के रिजन होला, सेटअप पनि सजिलो भयो। अर्को कस्तो सिचुएसनमा युज होला भनेर भन्न खोजे क्या, घरहरुमा बनाउँदाखेरि पाइपहरु चाहिँ टाउन सजिलो हुन्छ त्यहाँ। भन्नाले कस्तो भन्दाखेरि जस्तै कि तिम्रो टेम्परेरी स्ट्रक्चरहरू बनाउनु पर्यो भने ट्रसको बनाइदिने। आरसिसी बिमको टेम्परेरी जस्तै कि तिम्रो अब जम्मा 5 वर्षको लागि तिमी कुनै जग्गा लिजमा लिँदैछौ होइन, अनि त्यहाँनिर अब तिमी 5 वर्षको लागि मात्रै यस्तो सानो केही गर्न खोज्दैछौ भने त्यो बेलामा टेम्परेरी स्ट्रक्चर बनाउनु पर्यो होइन। 5 वर्षपछि त्यो जग्गा अरू कसैले लिन्छ, उसलाई के बनाउनु मन लाग्छ थाहा हुँदैन, त्यहाँ घर बनाएर 5 वर्षलाई बनाएर त्यसपछि अब उसले जग्गा अर्को नै केही गर्छु भन्यो भने कि घर भत्काउने फेरि होइन, अर्काको जग्गा हो त्यो। अनि त्यो कन्डिसनमा चाहिँ के गरिन्छ, ट्रस सेटअप गरिन्छ, अनि त्यसपछि आफ्नो कामहरू गरिन्छ है। थाहा छ नि यो हामीलाई पनि। अब कुनै ठुलो कन्स्ट्रक्सन गर्नु पर्दा चाहिँ एकदम तिमी विकट गाउँमा गयो होइन, अनि त्यहाँ कन्स्ट्रक्सन गराउनु पर्यो, स्कुल बनाउनु पर्यो तिमीले, त्यहाँनिर अब तिमीले काठमाडौँबाट लेबरहरू लिएर गयो होला, सबै लिएर नगए नि मिस्त्रीहरू त लानु पर्यो। अब गाउँमा मिस्त्री पाउला नपाउला होइन, अनि त्यसपछि मिस्त्रीहरूलाई कहाँनिर राख्ने भन्दा त्यहाँनिर ट्रसको एउटा रुम बनाइदिने, अनि त्यसपछि त्यहीँभित्र बस्छन्।
टेम्पोररी लेबर क्याम्प भयो त्यो। यस्तो टेम्पोररी लेबर क्याम्पहरू बनाउनलाई जे टेम्पोररी स्ट्रक्चर्सहरू बनाउनको लागि ट्रसहरू युज हुन्छ है। ओभरअल दुईटा भयो। वेन हेर न यहाँ के हो क्या म मार्करको कुरै बुझ्दिनँ। अब यसलाई एकछिन यतिकै राख्यो भने होइन एकछिन पछि बबाल लेख्छ फेरि। ल वेन स्प्यान्स exceed a certain limit RCC beam becomes heavy and uneconomical। उसको सेल्फ वेट नै धान्नको लागि ठुलो ठुलो बिम बनाउनु पर्ने हुन्छ क्या। यो त सर्टेनिटी हो त्यो खै के त्यही लिएर when a the spans exceed a certain limit when spans exceed a certain limit एउटा सर्टेन लिमिट भन्दा बियोन्ड गयो भने आरसीसी बिमको कुरै त्यही हो क्या। अब अरू लोडको लागि धान्नको लागि त उसको डेप्थ बढाउनु पर्यो होइन। उसको सेल्फ वेट पनि लिनको लागि उसको अब डेप्थ बढाउनु पर्ने हुन्छ। जति बढाए फेरि उसको सेल्फ वेट पनि बढ्दै जान्छ क्या। त्यस्तो त्यो एउटा ब्यालेन्स चाहिँ खोज्न सक्नुपर्छ है। बिकम्स हेभी एन्ड अनइकोनोमिकल होइन। सो truss can be used instead of beams। अब यो कस्तो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि support the roof अडिटोरियम्सहरू है। त्यसपछि सिनेमा अथवा हल्स अरू कुनै हल सिनेमा हल नै नभएर अरू हल स्टेडियम्स एक्सेट्रा। रेलवे स्टेसनहरूमा नि युज हुन्छ एकदमै। रेलवे स्टेसनको माथि के त त्यो के भन्छ त्यसलाई खै जो कुर्ने क्या त्यो कुर्ने ठाउँहरूमा एक्सेट्रा। अनि अर्को चाहिँ के दे आर अल्सो युज बिल्ड टेम्पररी स्ट्रक्चर्स। स्टिलको स्ट्रक्चर बन्दैछ भने त ट्रसै हाल्नु पर्यो नि। स्टिलको कोलम राखेर अनि आरसीसी बिम हाल्दा त बरु अलिकति नराम्रो पनि हुन्छ होइन। अनि अलिकति त्यो फिजिबल पनि भएन। अब यस्तो भइसकेपछि 7.4 मा आइडियलाइजेसन अफ ट्रस है। अहिले हामीले सल्भ गर्नको लागि के कुराहरूलाई अज्युम गर्छौँ के गर्छौँ भन्दाखेरि यो यसको अर्थ एजम्सन हो है। हाम्रो एजम्सन्स के छ सबसे फर्स्टमा द मेम्बर्स है भर्खरै भनेको होला आर कनेक्टेड बाई के हो पिन्सले हो। कस्तो स्मुथ पिनले। त्यहाँ अब फेरि फ्रिक्सन आयो भने अर्कै कुरा हुन्छ। त्यहाँ फ्रिक्सनलेस पिन्सले कनेक्टेड हुने रहेछ। अर्को चाहिँ अर्को भयो अहिले भर्खरै भनेको थिएँ लोड जहाँ पनि लाग्न सक्छ तर लोड्स हाम्रो स्कोपको लागि चाहिँ कहाँनिर मात्र लाग्छ भनेको छु मैले only at joints। स्मल जेल एकदम छ। त्यसपछि अर्को हाम्रो के छ हामीले स्ट्याटिकली इन्डिटर्मिनेट ट्रस सल्भ गर्दैनौँ। डिटर्मिनेट मान्छौँ सबै ट्रस। अनि अर्को के हो पिन्स पिआइएनएस पिन्स। अनि अर्को के अजम्सन छ हाम्रो अब भन्दाखेरि ट्रसको सेल्फ वेटलाई हामीले इग्नोर गर्छौँ है। जस्तै कि हामीले फ्रेमको क्यालकुलेसनमा फ्रेमको सेल्फ वेटलाई कन्सिडर गरेका थिएनौँ त्यसै गरी सेल्फ
weight of the member, हरेक member को is not considered अथवा neglected. एउटा यो भयो. मैं माथि एजम्पसन लेख्नु भयो कि एजम मात्र गरि आयो कि हो? assumptions नै हो. आइडियलाइजेसन भनेकै assumption हो भन्न खोजेको क्या सिम्पली भन्नुपर्दा. यतिवटा कुराहरू चाहिँ हाम्रो ट्रस्टमा छ भनेर मानेर क्वेसनहरू सल्भ गर्छौँ भन्नु खोजेको है. सेल्फ वेटलाई पनि कन्सिडर गरिएन. अनि अर्को भनेको लेख्दै जाउँ क्रस सेक्सन अफ द मेम्बर इज considered to be the member के लेख्नु भएको थियो assumed के हो assumed लेख्नु भयो assumption यो लेखेको हैन the member are के कनेक्टेड हो connected ल the cross section of the member is considered to be uniform. युनिफर्म मान्छौँ. अर्को एजम्पसन लोड ट्रान्सफर चाहिँ एक्जियली मात्रै हुन्छ. एक्जियल टेन्साइल अथवा कम्प्रेसिभ भयो नि त एक्जियल भनेको. टेन्साइल र कम्प्रेसिभ. अनि अर्को चाहिँ final assumption what are there अर्को चाहिँ centroidal axis सेन्ट्रोइडल एक्सिसहरु चाहिँ जोइन्ट्सबाट पास हुन्छ भनेको छ है. नमिटी हाल्नै म्याम 1 मिनेट त दिनु सार्न तपाई त अलिकति लेख्नुहुन्छ जिले छिक्किहाल्छ तपाईको. भन नि त त्यस्तो केसमा भन भनिरहेको छु त. अब मेर्छु त म अब तिमीले नमेटा भनिसकेपछि. ल यसको अर्थ के हो? सेन्ट्रोइडल एक्सिस अफ मेम्बर्स पास थ्रु जोइन्ट. तिम्रो यो मेम्बर भयो तिम्रो मेम्बर अब यस्तो हुन्छ नि त यो त हैन यस्तो जोइन्ट यस्तो भयो यति पार्ट जोइन्ट हो भने सेन्ट्रोइडल एक्सिसहरु चाहिँ सबै मेम्बरको चाहिँ जोइन्टबाट पास हुन्छ भनेर अजम्पसन मानेको छ है. अनि हामीले अब यस्तो लाइन डायग्राममा देखाउँछौँ है. यस्तो के भन्छ एरिया डायग्राम पनि देखाउँदैनौँ लाइन डायग्राममा देखाउँछौँ. त्यो लाइन चाहिँ सेन्ट्रोइडल एक्सिसको अबाउटको लाइन हो भनेर मान्न पर्यो. यो भयो अजम्पसन है. अब एउटा सानो साइन कन्भेन्सन हेरौँ अनि त्यसपछि अनि एनालाइज गर्न थाल्नुपर्छ. घरमा गएर प्र्याक्टिस गर्न नि भ्याउँदैन है. ट्रस्ट त खतम हुने भयो. असाइनमेन्टले बिगार्यो के? असाइनमेन्टले त के बिगार्छ? एसेसमेन्टले बिगार्यो भन न. त्यो एसेसमेन्टले 7.5 साइन कन्भेन्सन मैले चाहिँ भ्याइ सारेर भ्यायो. सधैँ भ्याइन्छ है. कि त भन्ने गर भनिरहेको छु अनि जति भने पनि नहुने. कति बेर कुर्ने भन्ने थाहा हुँदैन नि त. म अब लेखेर यत्रो लेखेर यहाँ आइसकेँ अनि तिमीहरूले पनि मैले भ्याइसकेँ अरू केटाहरूको थाहा मेरो त स्प्याम के थिएन भेजी ल साइन कन्भेन्सन हेरौँ है. साइन कन्भेन्सन कस्तो होला? टेन्साइल फोर्स भयो पोजिटिभ, कम्प्रेसिभ फोर्स भयो नेगेटिभ. यो भयो मेम्बर हैन. तिम्रो ठ्याक्क अब यहाँ जोइन्ट पर्छ है. अब यसमा यो जोइन्ट चाहिँ तानिन्छ भने टेन्साइल फोर्स मान्ने हो है. यो के हो? यो टेन्साइल फोर्स. हेर न यो पोइन्ट र यो पोइन्ट त तान्नियो नि हैन. टेन्साइल फोर्स हो यो पोजिटिभ
कस्तो हुँदो रहेछ यो भन्दाखेरि जोइन्टलाई हेर्ने हो भने अवे फ्रम द जोइन्ट हुँदो रहेछ है टेन्साइल फोर्स चाहिँ। तिमीले अब यो छुटाउन नसक्ने हुने सिचुएसन आउँछ, त्यो के याद गर्ने, टेन्साइल फोर्स अवे फ्रम द जोइन्ट। जोइन्टबाट बाहिरतिर, जोइन्टबाट बाहिरतिर, जोइन्टबाट बाहिरतिर, जोइन्टबाट बाहिरतिर। अब कम्प्रेसिभ फोर्सको जोइन्टबाट भित्रतिर, जोइन्टको तिर, जोइन्टको तिर, जोइन्टको तिर, त्यो भयो कम्प्रेसिभ फोर्स। यसलाई नेगेटिभ मान्ने, यसलाई के मान्ने, नेगेटिभ टुवर्ड्स द जोइन्ट। तिमीले अब न्युमेरिकलहरू सल्भ गर्दाखेरि कुनै एउटा डिरेक्सन अफ फोर्स मानेर अनि सल्भ गर्छौ। नेगेटिभ आयो भने तिमीले मानेको डिरेक्सन होइन रहेछ भनेर बुझ्ने, त्यति नै हो, अरू केही पनि छैन। अब हामी एनालिसिस अफ ट्रस हेर्छौँ है। एनालिसिस 7.6 एनालिसिस अफ ट्रस। दुईटा मेथड छ हाम्रो यहाँ। त्यो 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 टेन्साइल फोर्स छ नि, कम्प्रेसिभ फोर्स भन्नु न एकचोटि। कम्प्रेसिभ फोर्स लु हेर यहाँ, कम्प्रेसिभ फोर्समा हेर त, साइन कन्भेक्सन फेरि बुझाइदिनु न। टेन्साइल फोर्स छ भने यस्तो खालेलाई पोजिटिभ मान्ने होइन, मतलब टेन्साइल फोर्सलाई पोजिटिभ मान्ने भन्नु खोजे। यो मेम्बरलाई हेर एकचोटि, उयो मेम्बरलाई हेर एकचोटि, यहाँनिर हेर है, यो मेम्बरलाई हेर, यो यसरी र यसरी हुनु भनेको के हो, यो टेन्सनमा आउनु हो यो मेम्बर, हो कि न? यसलाई अब यो जोइन्ट तिम्रो यहाँनिर यहाँ पर्छ कि यहाँ, अब अर्को मेम्बर यसरी जोडिएको होला क्या, 3D मा हेर्ने हो भने है, के अरे लाइन डायग्राममा हेर्ने हो भने अर्को मेम्बर यसरी जोडिया होला, अब 2D मा हेर्ने हो भने यसरी जोडिया होला होइन। ठ्याक्कै यहाँ जोइन्ट पर्छ, यहाँनिर जोइन्ट पऱ्यो नि, यो जोइन्टमा हेर्ने भने चाहिँ तिम्रो अब इन्टरनल फोर्स त ठ्याक्कै ब्यालेन्स गर्ने गरी आउँछ नि। यो पोइन्टमा फोर्स छ भने यहाँ ब्यालेन्स गर्ने गरी आउँछ, यो पोइन्टमा फोर्स छ भने यहाँ ब्यालेन्स गर्ने गरी आउँछ। यो देखाएको हो है, इन्टरनल फोर्स यो देखाएको हो। भने चाहिँ टेन्साइल फोर्सलाई के मान्ने भन्दाखेरि यस्तो खाले आउँछ फोर्स भने यसलाई टेन्साइल फोर्स भन्यो। यसलाई चाहिँ न्युमेरिकल सल्भ गर्दा पोजिटिभली मान्ने। अनि तिमी अब टेन्साइल हो कि कम्प्रेसिभ हो के हो यो बुझ्दै बुझिन भन्छौ भने याद गर्नुको लागि चाहिँ अवे फ्रम द जोइन्ट भनेको टेन्साइल फोर्स छ भनेर बुझ, अनि पोजिटिभ मान्ने भनेर बुझ। अवे फ्रम द जोइन्ट भनेको यो जोइन्ट हो नि, एउटा यहाँ छ जोइन्ट, अर्को यहाँ छ जोइन्ट, यो मेम्बर टुङ्गेको ठाउँ हो यो जोइन्ट। यो जोइन्टबाट बाहिरतिर गएको छ टेन्साइल फोर्स, भित्र मेम्बरभित्र हेर्ने हो भने पनि बाहिरतिर गएको छ टेन्साइल फोर्स। यो जोइन्टबाट यतातिर गएको छ टेन्साइल फोर्स, यतातिर गएको छ टेन्साइल फोर्स। यस्तोलाई टेन्साइल फोर्स गरेर ट्रिट गर्ने भनेको क्या, बुझ्यौ? बुझेको बुझेन? बुझ्यौ? कम्प्रेसिभ बुझाउँछ है त। ल कम्प्रेसिभ मेम्बर हेर, सबसे फर्स्टमा मेम्बर हेर, यो मेम्बरको एन्ड यहाँ छ, अब त्यसपछि अर्को मेम्बरसँग यसरी जोडिया छ अरे। 2D मा हेर्नु पर्दा लु के अरे लाइन डायग्राममा हेर्नु पर्दा यस्तो मेम्बर छ अरे। ल हेर यहाँ थिन लाइनले देखाएँ मैले मेम्बर। ट्रस यस्तो छ नि त, कि ट्रसको सबैभन्दा सानो युनिट भनेको ट्रायङ्गल हो है। यस्तो खाले मेम्बर छ, यो मेम्बरमा अब फोर्स आउँछ होइन, यसको फोर्सलाई तिमीले अब यस्तो खाले मान्यो भने यसलाई कम्प्रेसिभ मान्ने कि टेन्साइल मान्ने भनेर के मान्ने त? अब यसलाई सिम्पली यस्तो फोर्स त आयो, अब यो मेम्बरमा हेर्दा यस्तो फोर्स भनेको टेन्साइल हो कि कम्प्रेसिभ मान्ने त भन्दाखेरि यसलाई के मान्नु पर्यो त अब भन्दा साइन कन्भेन्सन हेर्ने, यहाँ जोइन्ट छ, जोइन्टतिर गएको छ भने यसलाई कम्प्रेसिभ मान्ने, यस्तो खालेलाई नेगेटिभ मान्ने फोर्स टुवर्ड्स द जोइन्ट। अब यहाँ इन्टरनल रियाक्सन आउँछ, इन्टरनल रियाक्सन कसरी आउँछ, यसरी आउँछ यसलाई ब्यालेन्स गर्नलाई। यो पोइन्टमा यसरी फोर्स लाग्छ भने यसको इन्टरनल रियाक्सन यसरी आउला यसलाई ब्यालेन्स गर्नलाई होइन। जुन चाहिँ फोर्स चाहिँ टुवर्ड्स द जोइन्ट आउँछ त्यो फोर्सलाई चाहिँ के भन्ने, कम्प्रेसिभ फोर्स भन्ने। यति यहीँ हेर्दाखेरि चाहिँ यो र यो टेन्साइल जस्तो देखिन्छ होइन, यसलाई हेर्ने होइन कि यो त रेजिस्ट गर्न आएको फोर्स हो नि त, तिम्रो फोर्स त यो हो क्या कम्प्रेसिभ फोर्स। त्यही भएर अरू कुरा बिर्सिदेऊ, अवे फ्रम द जोइन्ट छ भने यसरी फोर्स यसरी लागेको छ, अवे फ्रम द जोइन्ट मान्यो, अथवा त्यस्तै नै खाले फोर्स छ भने त्यसलाई टेन्साइल फोर्स मान। यस्तो खाले रियाक्सन मान्छौ भने अथवा यस्तो खाले फोर्स आयो भनेर भन्छौ भने त्यसलाई चाहिँ कम्प्रेसिभ फोर्स मान भनेको बुझिन्छ। न्युमेरिकल गर्दा अझ मजाले बुझिन्छ। यति चाहिँ बुझेको बुझेन? बुझेको बुझेन?
कतिचोटि भन्नु हौ एकचोटि बुझ्न खोज न आफै एकचोटि ल बुझ्न खोज त कुन पोइन्ट फेरि भन्नु ठ्याक्कै त्यही भन अनि म त्यही भन्छु ल बाहिरबाट तर्क खोज्यो भने हजुर भित्रबाट बचाउन खोज्यो भने चाहिँ कम्प्रेस जोइन्टबाट अवे गएर आउँछ टेन्साइल जोइन्ट भित्रतिर आइरहेको सबै बिर्सि त्यो जोइन्टमा हेर जोइन्टबाट अवे जान्छ भने त्यो टेन्साइल भयो जोइन्टबाट जोइन्टतिर आउँछ भने कम्प्रेसिभ भयो भनेर बुझ्नु पर्यो ल के भएको युनिट अड्क्यो बत्ती गयो कि क्या ल बत्ती गयो